आजको कविताको शीर्षक छ नानी पाउनु अगाडि। ये नानी पाउनु अगाडि मेरो बुढी पनि रोमान्टिक थियो। के बेच्दैछ यहाँ फेरि? माला चेन के को माला हो? कार्पेट सबै बेच्छ। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु एनदर एपिसोड अफ लभ द ब्लग्स, ओल्ड भाइ विथ गुड स्टाइल, वाच लभ द ब्लग विथ बिग स्माइल। सो त्यसरी नै ब्युटिफुल पिपल, न्यू डे न्यू ब्लगमा तपाईँलाई स्वागत छ। र आज स्वागत चाहिँ गर्दैछु म फुलै फुलको बगैँचा नभए पनि गमलाबाट गरिरहेको छु तपाईँहरूलाई है। अन्त त्यही छ आजको ब्लग चाहिँ एकदमै सिम्पल छ, यानिकि डेली ब्लग हो है। अन्त आज चाहिँ मेरोमा कन्टेन्ट केही पनि छैन, अहिलेसम्म मेरोमा कन्टेन्ट केही पनि छैन। म सोच्दै थिएँ एउटा कुरा, तर आज चाहिँ गभर्मेन्ट छुट्टी रहेछ त्यसले गर्दाखेरि म फ्लप भइरहेको छु यहाँ है। भन्दा पनि रोकोले चाहिँ काम बिगाडेको अवस्था रहेछ यहाँ। मैले यसलाई पानी दिएको थिएँ, यसले पानी डल्लै घुट्लाइछ यहाँ। रोको, तिमीले बदमास गर्यो, बस, बदमास गर्यो। ऊ चाहिँ यस्तो छ नि त आजकल, क्या उसले बदमास गरेको छ, उसले काम बिगारेको छ भने चाहिँ थपक्क यसरी बस्छ है। यस्तो छ हो, यत्रो पानी घोप्टाइदियो, फेरि काम बढाएन, काम बढ्यो नि त मेरो, उसले काम बिगारिदियो मेरो है। अन्त फिलहाल आज चाहिँ घरमा कोही हुनुहुन्न, मम्मी बाबा पर डिपु डाँडा जानुभएको छ। हाम्रो चाहिँ डिपु डाँडामा चाहिँ एउटा म्यासिभ ल्यान्डस्लाइड आएर त्यहाँको गाउँ सायद चर्नु पनि पर्छ होला। पहाडी बर्मेक जाने तिमीतारको रोडबाट चाहिँ त्यहाँको यता यो साइडको जाने चाहिँ टिस्टा फोर, टिस्टा फाइभ हुन, टिस्टा फाइभ पावर प्लान्टको जुन चाहिँ मेन पावर प्लान्ट थियो त्यहीँदेखि माथि चाहिँ डल्लै पहिरो आएको। आज यहाँ घरमा हुनुहुन्छ माई स्विट वाइफ एन्ड जुनियर इज ह्याभिङ हिज सप्लिमेन्ट होइन। हाउस यर डे गोइङ, बोल्नु पऱ्यो नि हौ, त्यो अम्ली होइन मुखले बोल्नु पऱ्यो नि। अहिले उठे जस्तो लाग्छ है, त्यस्तै रहेछ। उठ्यो बस्यो कसो अरे, उठ्यो बस्यो नानी स्याहार्यो, त्यही त। सो हेलो गाइस, आजको ब्लग स्टार्ट गर्नुभन्दा अगाडि तपाईँले एउटा यस्तो प्लेटफर्मको बारेमा भन्न चाहँदैछु जुन चाहिँ तपाईँले घर बेसेपछि पैसा जित्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ वान एक्स बेट। वान एक्सबाट चाहिँ तपाईँले क्रिकेट र फुटबल जस्तो गेमहरूमा तपाईँले बेट गरेर पैसा जित्न सक्नुहुनेछ। र तपाईँले एकदमै बेसी फुटबलको र क्रिकेटको ज्ञान छ भने तपाईँले झन् आरामले यसमा पैसा जित्न सक्नुहुनेछ। र तपाईँले यसमा जितेको पैसाले एकदमै इजीसँग विड्रल गर्न सक्नुहुन्छ। विड्रल गर्नु चाहिँ पेटिएम, फोन पे, नगद र विकासबाट तपाईँले गर्न सक्नुहुनेछ। र यसमा तपाईँले 20% ग्यारेन्टेड क्यास ब्याक पाउनुहुनेछ। र तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छ भने तपाईँले एकदमै दामी अफर दिएको छ वान एक्स बेटले। तपाईँले मेरो प्रोमो कोड युज गरेर रेजिस्ट्रेसन गर्नुभयो भने तपाईँले 26,000 तपाईँले वेलकम बोनस पाउनुहुनेछ। र तपाईँहरूले स्पेसल अफरमा 200% डिपोजिट बोनस पनि दिइरहेको छ। र तपाईँहरू घरमा बसी बसी गेम खेल्नुहोस् र पैसा धेरै कमाउनुहोस्। अहिले नै गरेर रेजिस्ट्रेसन गर्नुहोस्। तल कमेन्ट सेक्सनमा लिङ्क हालिदिएको छु, त्यहाँ गएर तपाईँले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। युज माई प्रोमो कोड एन्ड गेट बोनस अप टु 26,000 एन्ड अन मनी। हामी दुईजनालाई चाहिँ यस्तो लाग्छ कि हामी चाहिँ अहिले मात्रै उठेको जस्तो लाग्छ, अहिले मात्रै सुतेको जस्तो लाग्छ। राति सुत्दा उठ्दा फेरि 1-2 बजी हाल्छ, फेरि 1-2 बजी नानी उठेपछि यताउता गर्दा 3-4 बज्छ, फेरि 4 बजीतिर सुतेपछि 5-6 बजी नानी उठिहाल्छ। फिलहाल सुताएर उठाएको चाहिँ ठिक ठेगान छैन है। अन्तको तपाईँले कतिजनाले हाम्रो पोगो सोध्नुहुँदै थियो, हाम्रो पोगो चाहिँ अहिले फिलहाल खतरा डेन्जर भएको छ। यो चाहिँ यसलाई चाहिँ छोड्नै नहुने भएको छ, मान्छे टोक्ने भएको छ, त्यसले गर्दाखेरि आजकल चाहिँ पोगो भित्रै छ। कतिजनाले भन्नुहुन्थ्यो पोगोलाई किन भित्र हाल्नु भएको भनेर। पोगोलाई छोड्यो भने चाहिँ यसले काम बिगार्छ अब चाहिँ, किनकि उसले धेरै मान्छेलाई एट्याक गरिसकेको अवस्था छ होइन। अन्त को चाहिँ हेर्दाखेरि हेर्नुहोस् गाइस, हेर्दाखेरि नै पोगो चाहिँ अहिले डेन्जर डेन्जर भएको छ हो। उसले चाहिँ टोकिहाल्छ, उसको ब्रिड चाहिँ यही हो, हाइट चाहिँ एकदम अग्लो तर सुडुक्कै गएको जस्तै हुनेछ यो चाहिँ होइन। त्यही छ, वी आर रियली मिसिङ आवर गिनी पिग। बिचराले हामीलाई छोडेर जानुभयो है। कसैले कमेन्ट गर्नुभएको थियो गिनी पिग चाहिँ हुर्किँदै गयो भने आफै मर्छ अरे भनेर, बिचराले सुसाइडै गर्नुभयो जस्तो दो। मैले भेट्नु पाइनँ, त्यो पनि माया छ है। अन्त कतिले भन्नुहुँदै थियो पोगो देखाइदिनु भन्नुहुँदै थियो आजको भ्लगमा, पोगो चाहिँ देखाइदिएँ मैले। तपाईँहरूले कमेन्ट चाहिँ नगरिदिनु होला भित्र रोकोलाई बाहिर पोगोलाई भनेर। पोगो भित्र राख्यो भने चाहिँ दुईजना बाजी दिन्छ होइन। अन्त त्यसको भ्याक्सिन भएको छैन, एउटा जुन चाहिँ नयाँ भाइले ल्याएको छ त्यसको चाहिँ भ्याक्सिन भएको छैन। जबसम्म भ्याक्सिन हुँदैन तबसम्म अरू कुनै डगसँग उसलाई छुनु खेल्नु दिनु हुँदैन भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी डक्टरले भनेको त सुन्नै पऱ्यो होइन।
अन्त त्यसपछि त दुईजना सँगै खेल्छ सँगै भर्छ है त्यसपछि त्यो नानी यहाँ रोकोलाई भ्याक्सिन लगायो भने चाहिँ मुनि पोगोलाई भित्र राख्ने सोचिसकेको छु किनकि उसले बाहिर कतिखेर उफ्रेर जाँदो रहेछ मान्छेहरू आउँदा होइन अन्त बाबाले धन्न समातिहाल्नु भएछ दुई तिन खेप आजकल चाहिँ पुरै एट्याकिङ भाइ एकदमै बदमास भइसकेछ हो अन्त त्यही छ फिलहाल घरमा कोही हुनुहुन्न यस्तै छ जिन्दगानी दर्पण छाया बहिनी पनि ग्यान्टो गएको बहिनी ग्यान्टो गएको चाहिँ अब त्यही लिफा ए लिफा भनेको लिफा चाहिँ जोड थापेछ त्यसले राखेको कि राखी लाउनु गएको थियो अन्त हाम्रो दिनहरू चाहिँ आजभोलि यस्तै छ तर एकदम डेन्जर मान्छेलाई मर्नु छ अन्तको हुनैलाई हुनै छ भने कहीँ कतै केही नकै हुने नै रहेछ है मान्छेहरूले भन्छ हामी पाहाडको पनि बाँच्छौँ पाहाडले भन्छ हामी मधेसमा पनि यो भालेलाई मैले डिस्टर्ब गर्नु पर्ने है सेट अप स्ट्यान्ड बियन्ड यर सिटिङ भने जस्तै हो मैले भन्दै थिएँ मर्नु जसरी मर्छै मर्छ यता पहिरोले मर्छ होइन फ्लड आएर मर्छ जमिन ढस्केर मर्छ उता प्लेनमा डुबौडोले भगन्डरले के त्यही हो जिन्दगी जता गए पनि भाग्नु चाहिँ सक्दैन हो अन्तको त्यही छ तपाईँहरूलाई एकछिनतिर भेटौँला बाबाहरूले न्युज लिएर आउनु सक्नुहुन्छ डिपो डाँडातिर के कसो हो भनेर मेरो लुगा धुने काम डल्लै छ नभए फेरि मेरी रानीले मलाई आज फेरि डराइ हान्छ लुगा चाहिँ धोइन भनी हो सो यस हेलो गाइस वेलकम ब्याक अहिले चाहिँ म दोकानतिर लागेको किनकि भोक लाग्यो बिहानदेखिको अहिलेसम्म काम गरेर भर्खर फ्री भएको है र अहिलेको दिन चाहिँ एकदमै बबाल मजाको भइरहेको छ उज्यालो अन्त यहाँ चाहिँ म मेरो टाइफो दोकान गएको जहाँ तपाईँलाई थाहा थिएछ मोमो पाउँछ है राजुले तर मोमो पकाउनु भएको छैन अरे त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ म्यागी खाने हामीहरू म्यागी लिन आएको म चाहिँ यहाँनिर के बेच्दैछ यहाँ फेरि दिदी किन्ने के गो यो नखोल नखोल कहाँको माल हो नेपालको नेपालको चाहिँ तिमीले कहाँबाट बेच्यो अन्त नेपालको हो नि ए नेपाल नेपाल दाजुभाइ त्यसो भए हाम्रो नेपालबाट आउनुभएछ बिचरा यहाँ व्यापार गर्दै है कहाँको कार्पेट अरे यो नेपालको हो यो आसामको हो आसामको हो घडी नेपाल घडी आसाम ए आसामको तामको कार्पेट त दामी छ त गाइस लु त होला मनबाट हेर्नु लानु होला हा कति हो कति हो भन त कति हो यो त अरू जग्गामा 1200 बेस्ट छ तपाईँको लागि पुरा कम्ती मलाई 10 रुपियाँ कम्ती हो लु यहाँ चाहिँ अब म चाहिँ किन्दिनँ कार्पेट भन्ने कुरा है बुढीदिन त कसरी किन्नु अन्त म चाहिँ यहाँ दोकानमा आएको आज चाहिँ छुट्टी हो छुट्टीको दिन चाहिँ नानाले केही पनि बनाउँदैन त्यही पनि हामी हो त बाई म्यागी मलाई म्यागी दिनु दिदी म्यागी दुईवटा म्यागी म्यागी खाने आउँछु म म्यागी तपाईँ किन्न आँटेको थियो कति भन्नु 140 चाहिँ के दिएको के दिएको 140 दुईवटा म्यागी बिचराहरू नेपालबाट भन्छ घडी आसामको भन्छ मैले बुझिनँ यो मान्छेहरूको भाडै बुझिनँ हाम्रो चाहिँ इभिनिङ टी पनि भइसक्यो होइन लब्जुदा र मैले टी खाएर बसिरहेको अहिले चाहिँ शीतल ताप्दै अब चाहिँ शीतल फर्केको अवस्था होइन अन्त आज चाहिँ दिन यसरी नै बित्यो हाम्रो यस्तै हो मैले भ्लग गर्दा चाहिँ खालि लब्जुदाले मलाई कम्प्लेन मात्रै गर्छ हो अन्त त्यही भएर म गर्नै मन लाग्दैन यसो क्यामेरा मिलेन अरे कुनै के भन्छ होइन अहिले पनि
अहिले पनि त्यहाँ बसेर म त्यहाँ हेर्दैछ कस्तो बेहोरा छ नि अन्त म गर्नु मन लाग्दैन त जस्तो मलाई चाहिँ यस्तो गर्ने नि मेरो छोरालाई चाहिँ त्यस्तो गर्ने होइन नि भनिदिरा हो अहिले नि अन्त सिवानी चाहिँ गरम छ म चाहिँ गान्तोक बस्दा मजाको थियो भाइहरू गरौँ अब फेरि फर्केर आउनुपर्छ घरमा अन्त आजको दिन चाहिँ कस्तो बित्यो लप्छ दा पोथीको आजको दिन निकै बिजी नै बित्यो धेरै बिजी बित्यो आज चाहिँ लप्जु दाले धेरै काम गर्नुभयो बिचरा होइन म चाहिँ म र भाइ चाहिँ सुति पठाएछ लप्जु दाले चाहिँ लुगाहरू धोएर अब के थुप्रो खाजाहरू केहरू सबै गर्नुभयो होइन बस के हो यो मौरी भाइलाई चिल्छ अन्त तपाईँलाई चिल्दा केही जान्दैन बिचरा भाइको त कलिलो मासु हो कलि नानी आउनु अगाडि को एउटा म आज एउटा कविता भन्न चाहन्छु आजको कविताको शीर्षक छ नानी पाउनु अगाडि ये नानी पाउनु अगाडि मेरो बुढी पनि रोमान्टिक थियो नानी पाउनु अगाडि मेरो बुढी पनि रोमान्टिक थियो कहिलेकाहीँ हाँस्थ्यो खेल्थ्यो गाउँथ्यो कहिलेकाहीँ नाना थरीको गफ हुन्थ्यो नानी पाउनु अगाडि मेरो बुढी पनि रोमान्टिक थियो यो कविता यही अन्तमा कविताको शीर्षक थियो नानी पाउनु अगाडि मेरो बुढी रोमान्टिक थियो कवि हुनुहुन्छ लव छेत्री अब अर्को कविता फेरि नानी पाइसकेपछि मेरो कविताको शीर्षक छ नानी पाएपछि नानी पाएपछि बुढाबुढी पनि यसो बेला बेला देख्दा तर्सिने नानी पाएपछि बेला बेला बुढाबुढी पनि एकअर्कालाई देखेर तर्सिने लाई गाई खातमुनि र माथि हुने घडी बुढा माथि घडी मुनि तर आजकल खातमाथि मुनि मात्रै हुने अरू केही नहुने नानी पाइसकेपछि संसार अर्कै हुने रोमान्टिक थियो जमाना एक समय आजभोलि सबै हराइगयो बेबी आई लभ यु भनिदेऊ त एकखेप आई लभ यु बेबी यति भने मन मक्कै भइगयो नि त धेरै माया दिनुहोस् होला होइन कुनदेखि जुनियरले पनि सबैजनालाई हेलो सबैजना वेलकम ब्याक गाइस भन्छ होला नि कल नि हाम्रो पम्पमले पनि एक समय फाड्छ सिक्किम चाहिँ आधी उधी फाड्छ होइन म उसलाई उयो नबनाउने हौ एकदम म उसलाई उयो नै बनाउँदिनँ के भन्नु त इन्फ्लुएन्सरै बनाउँदिनँ नि त हाम्रो छोरा जे हुन्छ हुन्छ सिम्पल लाइफ हुन्छ उसको अहिले भाइ र म चिटाएर पनि हामी नर्मल लाइफ जानु सक्दैनौँ होइन अब आदिमा पुगिसकेछौँ अब हामीलाई धेरै अगाडि बढ्नु छ यही फिल्डमा किनकि इट्स रियली हार्ड टु सर्भाइभ इट्स रियली हार्ड टु सस्टेन अन्तको चाहेर पनि हामी नर्मल लाइफ जानै सकेको छैन क्या जानु त मन छ नर्मल लाइफ तर यही लाइफले धेर कुछ पनि दिइरहेको छ हामी अहिले बिचमा छौँ हो आजै हामीलाई धेरै बढ्नु छ क्या त्यसको लागि चाहिँ तपाईँहरूको माया सपोर्ट चाहिएको छ दिइरहनु भएको छ अझै र तपाईँहरूले ब्याक टु ब्याक 50K दादाले मिटअप भन्नुहुँदै थियो भनेर धेरैले कमेन्ट गर्नुभएको छ म मिटअप गर्नेछु चाँडै नै गर्नेछु फिलहाल किन गरेको छुइनँ भन्दाखेरि चाहिँ प्रलभ सानै छ है ऊ अलिकति 3 months चाहिँ काटोस् न ताकि तपाईँहरूले पनि भेट्दाखेरि प्रलभ चाहिँ अलिकति बोक्नु सकोस् सबैजनाले त्यो सोचेको छु नि त अहिले मैले मिटअप गरेँ भने म एक्लै मात्रै आउनुपर्छ र भाइ बहिनी सबैजना हुन्छ मैले हाम्रो जुनियरलाई मेरो वाइफलाई ल्याउनु सक्दिनँ किनकि उहाँहरूलाई बेसी ग्यादरिङमा ल्याउनु सक्ने कुरै होइन त्यसले गर्दाखेरि अब म्याक्सिमम 2 months पर्खिनुहोस् होइन कि दसैँ अगाडि कि दसैँ पछाडि म मिटअप चाहिँ गर्नेछु मनमा राखिदिनुहोस् फिलहाल जुनियर सानो भएकोले गर्दा भिडभाड हुन्छ भनेर मैले नगरेको अहिले चाहिँ फिलहाल उ चाहिँ सुतिरहेको छ होइन सबैले लप्जा जस्तै भयो भन्यो होइन मेरो छोरा हो तर जे गरे नि मैले जन्माएको हो
Bolly block on Betumla. Until next time. Peace. Until next time, Baba. Peace.